भइसकेपछि प्रतिस्पर्धी भएर उत्रिसकेपछि प्रतिस्पर्धा त गर्नै पर्यो। हामी चाहिँ अब त्यो भोटिङ राउन्ड चल्दा चल्दै पनि जीवनमा चाहिँ सँगै सँगै थियौँ प्रायः एकदम हे साथमै हुन्छ नगर पिरा धेरै बाटा खुल्या छन् चारतिर बतासैले सालको पात उडा जीवनहरू खुसी हुन थालिसकेपछि हामी खुसी हुन्छौँ अस्मितासँग नै कुराको पनि खाँचो छ। जीवनले साथ दियो भने अस्मितालाई साथ दियो भने हामीलाई अगाडि बढ्न अझै सजिलो होला। त्यो कारण जीवनसँगको आत्मीयता अब झल्किन्छ। आत्मीय साथी जीवन त्यस्तै प्यारी बहिनी अस्मिता एकदम नजिकका मान्छेले प्रतिस्पर्धा गर्नुपर्दाखेरि चाहिँ एकदम गाह्रो हुँदो रहेछ। हुन त हामीले गीतमा मात्रै प्रतिस्पर्धा गरेका हौँ, अन्य कुरामा किसिम केही पनि भन्न सकेन। नानी नरौ, मरुने ठाउँमा तिमी रुन पऱ्यो, मरको भयो भने तिमीले मलाई यस्तो भन्थ्यो होला भने। अरू त खुसी हुनुभयो आमा बुवाहरू, दिदी बिनाजुहरू, सबैजना छरछिमेकीहरू, आफन्तहरू, शुभचिन्तकहरू सबै खुसी हुनुभयो। तर हामीलाई भन्दा पनि एउटा नामको लागि चाहिँ, एउटा इज्जतको लागि चाहिँ हामी लड्दैछौँ। त्यो चाहिँ हाम्रो पक्षका दर्शकहरू र सबै पक्षका दर्शकहरू बिच पनि लडाइँ हुँदैछ। त्यो हुनाले चाहिँ नमस्कार, धेरै धेरै स्वागत छ दुईजनालाई। धेरै धेरै धन्यवाद सम्पूर्ण मिडिया हेरेर बस्नुहुने हाम्रा दर्शक भगवान्लाई मिनाबुडा ज्ञानी मेरो प्रकाश प्राजरीको तर्फबाट हार्दिक नमस्कार। र यो टप 8 टप 4 पुऱ्याइदिनु भएकोमा अत्याधिक भोट गरेर साथ दिनुहुने सम्पूर्ण हाम्रा शुभचिन्तक आफन्तजन दर्शक भगवान सम्पूर्णलाई चाहिँ हार्दिक नमस्कार धन्यवाद भन्न चाहन्छौँ। अब अझै बलियो साथ पाउँला भन्ने आशा छ। पक्कै पनि हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै बधाई अनि आगामी दिनमा अझै शुभकामना पनि दिन चाहन्छु। मिनाजी कस्तो लागिरहेको छ टप 4 पुग्नुभयो? खुसी लागेको छ लाग्नु त। अब टपमा पुगाइदिनु भयो सम्पूर्ण दर्शकहरूले भोट गरेर यो हामी यहाँसम्म आएको, एकदमै खुसी पनि छु र दुःख पनि छ। फेरि आफूले एकदमै माया गरेको टिम हो त्यो पनि, प्रकाश के अरे जीवन भाइ, त्यसै गरी अस्मिता बहिनी, उहाँहरू बाहिरदाखेरि एकदम नराम्रो पनि लाग्यो र आफू अगाडि बढ्दाखेरि खुसी पनि लाग्यो। प्रकाश सर कस्तो छ, के छ अहिले पछिल्लो समय जुन टपकोमा आउनुभयो, भित्रभित्र खुसी छ होला किसिमले? यस्तो छ, अब जीवन र अस्मिता एकदम नजिकको मान्छे होइन, मेरो एकदम आत्मीय साथी जीवन, त्यस्तै प्यारी बहिनी अस्मिता एकदम नजिकका मान्छेले प्रतिस्पर्धा गर्नुपर्दाखेरि चाहिँ एकदम गाह्रो हुँदो रहेछ। हुन त हामीले गीतमा मात्रै प्रतिस्पर्धा गरेका हौँ, अन्य कुरामा किसिमै प्रतिस्पर्धा छैन। हाम्रो आत्मीयता, हाम्रो सम्बन्ध छुट्टै छ, एकदम पवित्र छ। तर पनि आफूले जित्दै गर्दाखेरि एक पक्षको खुसी त छ नै, हुन्छ नै, जसलाई पनि हुन्छ। तर त्यो खुसीभन्दा आफ्नै साथीलाई चाहिँ पराजित गर्नुपर्दाखेरि चाहिँ, उसैसँग प्रतिस्पर्धा गर्नुपर्दाखेरि चाहिँ मलाई दुःख पनि थियो। जुन यो टप 8 टप 4 आउँदै गर्दाखेरि होइन, हजुर, जुन चाहिँ तपाईँको कतिको चाहिँ आफूमा चाहिँ टप 4 पुग्छु भन्ने चाहिँ मनमा लागिरहेको? मनमा अब एउटा लक्ष्य त थियो, एउटा आश त थियो नै। अब दर्शक सम्पूर्ण हामीले चाहिँ अब अहिले चाहिँ दर्शक भगवान्लाई नै जिम्मा लगाएको थियौँ सबै, उहाँहरूले चाहिँ अत्याधिक साथ दिनुभयो। त्यस्तै अब अहिले त जोरको तोर थियो नि त, हाम्रा शुभचिन्तकहरू कति त दोधार हुनुहुन्थ्यो, कसलाई भोट दिने के गर्ने भनेर कति दोधार हुनुहुन्थ्यो। त्यो हुनाले पनि भोटहरू धेरै बाँडिए, धेरै काटिए कि भोटहरू। त्यो हुनाले एकदम प्रतिस्पर्धा चाहिँ गर्नु पऱ्यो दर्शकहरूलाई। अब कसरी हुन्छ, कताबाट भनेर हुन्छ, यो भोट गर्ने तरिकाहरू सिकाएर दर्शकबाट भोट तान्ने प्रयास चाहिँ गऱ्यौँ। र एकदम अब प्रतिस्पर्धा भइसकेपछि, प्रतिस्पर्धी भएर उत्रिसकेपछि प्रतिस्पर्धा त गर्नै पऱ्यो। हामी चाहिँ अब त्यो भोटिङ राउन्ड चल्दा चल्दै पनि जीवनमा चाहिँ सँगै सँगै थियौँ प्रायः एकदम। मिनाजी जुन हिजो चाहिँ जुन कार्यक्रम आउने बेलामा अन्तिममा चाहिँ रुनु भयो कि हजुर, चाहिँ सबै त हामीले अन्तिमसम्म त हेर्न पाएन, विशेष गरी जुन अन्तिममा जुन थोरै काटेको हुन्छ नि त्यहाँ चाहिँ हजुर अझ त्यहाँ धेरै काटिदिनु भएको रहेछ। नत्र भने अस्मिता बहिनी सँगसँगै म पनि रोइरहेको थिएँ त्यति बेला, एकदम दुःख लाग्यो। के विषयले तपाईँलाई पिरो होला त्यति बेला? के भन्नुभयो, अस्मिता बहिनी बाहिर बाहिरिँदाखेरि दुःख लाग्यो त्यही हो। आफू त आफ्नो मन व्यक्तिर खुसी त छँदैछ, तर पनि दुःख पनि धेरै लाग्यो। भेट्नुहुनु थियो, भेट भयो, चाँडै भेट भयो, अलिक पछाडि भेट्नु पाएको भए उहाँले पनि राम्रो, हाम्रो पनि राम्रो हुन्थ्यो। तर अलिकति अगाडि भेट्दाखेरि एउटा टिम बाहिरियो, एउटा टिम अगाडि आयो, त्यही हो। हजुर लाग्छ नि, किन लाग्नु त
धेरै वर्ष भइसक्यो हामी सँगसँगै लगभग हिँड्न लागेको. अस्मिता बहिनी एकदमै माया लाग्छ बहिनीको. उहाँ हार्दाखेरि एकदम नराम्रो लाग्यो. हजुर, के भन्नुभयो तपाईँ त्यतिखेर चाहिँ उहाँलाई चाहिँ बधाई दिनु भएको? मैले त केही पनि भन्न सकेन. नानी नरौ, मरुने ठाउँमा तिमी रुन पऱ्यो, मरको भयो भने तिमीले मलाई यस्तै भन्थ्यो होला भने. अरू त खासै केही पनि भन्न सकेन है. हजुर प्रकाश सर, जीवनसँग यो भटिङ ग्राउन्डको बेलामा पनि सँगसँगै थियो भन्नुभएको थियो. सम्भवतः जुन हिजो च्याम्पियन पछाडि पनि आज बिहान पनि भेटघाट भयो जस्तो हाम्रो लाग्छ. हामी प्रायः सँगै हुन्छौँ. हामी अब अस्ति राति त्यहाँ जब रिजल्ट आयो, रिजल्ट आइसके पछाडि जीवनकोमा गएर जीवनलाई चाहिँ म छोडेर त्यसपछि म उता रुममा गएको हुँ. त्यतिखेर जाँदाखेरि म रुममा पुगिसकेपछि उसले म्यासेज गरेको थियो, त गइसकेपछि त मलाई एकदम रुन आयो यार भन्दै थियो. तर होइन, मैले चाहिँ सम्झाएँ नरु अब के गर्ने त, अब म रुन पर्ने ठाउँमा तँ रहेस भनेर मैले नै सम्झाएको. एकदम अबका दिनमा म छु नि त, मैले सक्दो म छु, तैँले मलाई साथ दे भनेर चाहिँ मैले जीवनलाई भनेको. हुन्छ, अब चाहिँ त्यहाँदेखि च्याम्पियन जित्नपर्छ भनेर उसले पनि एउटा हौसला छुट्टै ऊर्जा दिएको छ. एकदमै जीवन र अस्मितालाई चाहिँ मैले मनदेखि शुभकामना छ. आगामी दिनमा हामी चाहिँ हरेक दुःख सुखमा सँगै हुन्छौँ, मैले चाहिँ यही वचन दिएको छु. मिनाजी, आज खुसी खासै अन्तर्वार्ता गर्दै गर्दाखेरि चाहिँ एउटा खुसियालीको अन्तर्वार्ता हुनुपर्ने, तर हामी चाहिँ खुसी छैनौँ, किन होला? दुवैजना देख्दाखेरि त्यति धेरै खुसियाली एकदम कि जुन च्याम्पियनबाट टप फोरमा आउँदाखेरि धेरै खुसी हुनुपर्ने होइन, तर त्यति धेरै खुसियाली चाहिँ प्रकट नगरे जस्तो चाहिँ म सँगसँगै दर्शकहरूले पनि अनुमान गरिराख्नु भएको. त्यो एकदम नजिकको आत्मीयता भएर पनि होला. जीवनहरू खुसी हुन थालिसकेपछि हामी खुसी हुन्छौँ है. एकदम अस्मितासँग कुराकानी भएको छैन? अस्मितासँग नै कुरा भएको छ. हिजै भेट भएर अनि त्यसपछि राम्रोसँग कुरा भएको छ अस्मितासँग पनि. त्यस्तो उहाँहरूले नि अब त्यस्तो मन दुःख मन त त्यति धेरै गर्नुभएको छैन, किनकि अब उहाँहरूले पनि त्यही अनुभव गर्नुभएको छ कि ऊ हार्नुपर्ने ठाउँमा म हारेँ भन्ने अनुभव गर्नुभएको छ. मैले एकदम कुरा एकदम अस्मितासँग नि भेटेर जीवनसँग नि म हरेक पल चाहिँ सँगसँगै छु. अहिले चाहिँ च्याम्पियनको रिजल्ट आइसके पछाडि अझै बढी साथमा छु. हजुरसँग कुराकानी भएको छ अस्मिताजीसँग? म्यासेन्जरमा भएको थियो, च्याटमा त्यति बधाई चाहिँ भन्नुभएको थियो. अनि मैले थ्याङ्क यू नानी, धेरै चिन्ता नगर भनेर त्यस सम्झाएको थिएँ मैले. हजुर, अनि चाहिँ जस्तै जुन त्यहाँबाट छुट्नु भयो त्यसपछि भेटघाट त भएन? भेट चाहिँ भएन. म पनि हिजो अस्ति त छुटेको, त्यसपछि हिजो म उता लाइभ दोरतिर बिजी भयो, अनि बहिनी पनि बिजी हुनुहुन्थ्यो होला. अब आजको दिन आज भइहाल्यो, उतातिर आइयो. अनि प्रकाश सरले भन्नुभयो कि जुन जीवन सरले भन्नुभयो तपाईँलाई होइन, विशेष गरी त जाने बित्तिकै म रोएँ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई पनि नरमाइलो होइन? हामीले त्यहाँ एउटा कुरा गरेर छुट्यो नि त. अब जे होस् भित्री कुराहरू त हुन्छ नि हामी अब दुईजनाको पनि, त्यो हुनाले चाहिँ अब कुरा आएर छुट्यो. त्यसपछि अब हुन्छ नि त यसरी सम्झायो यसरी भन्यो भन्ने मनमा छोएका कुराहरू के हुन्छ त्यो सम्झेर पछि पनि रुन आउँछ, मलाई पनि हुन्छ त्यस्तो. फेरि त्यो हुनाले चाहिँ अब त्यस्तो भयो होला. मैले चाहिँ अनि पछि फेरि म्यासेज गरेर पनि सम्झाएँ, ठिक छ भोलि बिहानै आइज भने. अनि त्यसपछि म भोलि बिहानै पुगेको छु. के भन्नुभयो बिहान जाँदा त? अब त्यही हो, अब के भयो के भयो के भयो त गइसकेपछि मलाई एक्कासी रुन आयो भन्ने. अनि त्यसपछि हाँस्यो भने एकदम अब त्यस्तो हुन्छ, एकदम मलाई पनि हुन्छ कहिलेकाहीँ त्यस्तै कुराहरू हुँदाखेरि होइन. आफ्नो साथीहरू एकदम घनिष्ठ साथीहरूलाई दुःख पर्दाखेरि अनि आफ्नो दुःखमा अरूले साथ दिएको देख्दाखेरि आफू मलाई पनि हुन्छ एकदम दुःख. कता कता भित्रभित्र चाहिँ मनमा लाग्दो रहेछ सशक्त हुन्छ लाग्छ. मैले जित्ने ठाउँमा चाहिँ मैले हारेर उहाँले जितेको भए हुन्थ्यो जस्तो चाहिँ त्यो पनि फिलिङ भयो होला होइन. त्यो त एकदमै हुन्छ नै, अब एउटा प्रतिस्पर्धा हो. प्रतिस्पर्धामा उत्रिसकेपछि त जुन्नै पऱ्यो. हाम्रो भाग्य लडेको हो, हामी लडेको होइन. मैले चाहिँ त्यही भन्छु. अनि मिनाजीलाई कस्तो लाग्छ जुन चाहिँ विशेष गरी धेरै रुनु पनि भयो होइन, र चाहिँ त्यो सबै त्यो विशेष गरी उहाँहरूको फिलिङ देख्दै गर्दाखेरि चाहिँ हामीले हारेर उहाँहरूले जित्नुपर्ने भन्ने एउटा मनमा नै त्यो पनि आएको होला? अब आएको थियो नि आउन त. अब उहाँहरूले हारेको, उहाँहरू अगाडि बढेको भए हामी हार्थ्यौँ. अब हामीले जित्दाखेरि उहाँहरूले हार्नुभयो. जस्तो भयो होला त्यस्तै पीडा छ हामीलाई पनि. हामी जितेर पनि खुसी त्यति धेरै खुसी छैनौँ. यो चरणमा चाहिँ अब पछि के हुन्छ थाहा छैन. जब उहाँहरू खुसी हुनुहुन्छ त्यसो तपाईँहरू खुसी हुनुहुन्छ? उहाँहरू खुसी हुनुभयो भने बल्ल हाम्रो पनि मन खुसी हुन्छ. त्यही हो. कस्तो कि नर्भस देखिएको छ कि दुवैजनालाई आज धेरै नर्भस कि जुन योभन्दा अगाडिको अन्तर्वार्तामा तपाईँहरूको त्यो हाँसो हुन्थ्यो, कति दुःखका कुराहरू गर्दाखेरि पनि तपाईँहरू एकअर्कामा हाँसेर कुराकानी गर्न सक्ने मान्छे, आज चाहिँ यति धेरै एकदम स्याड मोडमा देखिरहेको छ कि प्रकाश सर किन होला? त्यही त नि, हामी भर्खरै अब जीवनसँगै भेटेर हाँसेरै आयो हाम्रो, तर यहाँ आइसकेपछि फेरि त्यही कुरा सम्झिँदाखेरि चाहिँ अलिकति निराश त बनाइहाल्छ अरू के भनौँ. ल ठिक छ, अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ होइन, विशेष गरी उहाँहरूसँग सहकार्य त पक्कै पनि हुन्छ होला, धेरै सहकार्य त पक्कै पनि छँदैछन् किनभने तपाईँहरूको त एकदम नजिकको मित्रता छ. सहकार्य त एकदम हामी
जे कुरामा नि सहकार्य हुन्छ लाइभ दोरी गाउनदेखि लिएर अब चाहिँ अब अलि बढी मैले जीवनलाई पनि भन्छु अलि बढी अब एल्बमहरू अफिसियल गीतहरूतिर पनि ध्यान दिनुपर्छ भनेको छु अब त्यताबाट पनि एउटा छुट्टी पाठ हो अफिसियल गीतको यता लाइभ दोरी छँदैछ अफिसियल गीत पनि एउटा छुट्टी पाठ हो गीत पनि सकेसम्म दर्शकलाई हामीले लाइभ दोरी त देखायौँ अब सिर्जनाबाट पनि एउटा देखाउनुपर्छ सुनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ मैले त्यही भनेको छु जीवनलाई अब अबका सहकार्यहरूमा चाहिँ हामी सँगसँगै हुन्छौँ सँगसँगै हुन्छ अनि मिनाजीले चाहिँ घरमा भन्नुभयो कि भन्नुभयो भने चाहिँ म दोरी च्याम्पियनको टप फोरमा पनि पुगिसकेँ धेरै अगाडि पुगिसकेँ भनेर घरमा त अब भन्नै पर्दैन टिभी हेर्नुहुन्छ टिभी हेरेर थाहा पनि भयो के भन्नुभयो घरबाट कति ल राम्रो भएछ हाम्रो भोट खेर गएन अलिअलि भोट गरेका थियौँ सकेको भोट गरेका थियौँ राम्रो भएछ बधाई छ भन्नुभयो आमा बुवा त खुसी लागिहाल्छ नि आमा बुवाहरूलाई त अब छोराछोरीको प्रगति राम्रो देख्दाखेरि खुसी हुनुभयो आमा बुवाहरू दिदी दिनाजुहरू सबैजना छरछिमेकीहरू आफन्तहरू शुभचिन्तकहरू सबै खुसी हुनुभयो तर हामीलाई दिदी र मलाई र भाइले मात्रै हो कि अलिकति दुःख त्यस्तो भएको छ हजुर अरू त सबै खुसी हुनुहुन्छ नि अब घरमा प्रतीक्षा गरेर बस्नु भएको थियो कति बेला रिजल्ट आउला कतिखेर चाहिँ जिते भनेर फोन गर्ला वा के भन्ला भन्ने डर थियो छुट्टै थियो त्यो हुनाले अब त्यो डर मेटाउनलाई पनि मैले चाहिँ सबैभन्दा पहिला चाहिँ घरमा बाबालाई फोन गरेँ एकदम ल बधाई छ भन्नुभयो अनि त्यसपछि आशीर्वाद दिनुभयो सबैसँग बोल्ने त्यसपछि गाउँतिर सबैले चाहिँ प्रतीक्षा गरेर बस्नुभएको सबैलाई चाहिँ मैले भ्याएसम्म चाहिँ सबैलाई फोन गरेको छु होइन फोन गर्नेहरूको चाहिँ रिसिभ गरेको छु त्यसपछि रिसिभ गर्न नपाएको खण्डमा पनि कलब्याक गर्ने गरेको छु म्यासेजहरू एकदम अत्याधिक म्यासेजहरू बधाईका म्यासेजहरू अनि त्यस्तै अन्य फोनहरू धेरै आएको कारणले चाहिँ मोबाइल अलिकति ह्याङ भएर सबैको टाइममा रिप्लाई गर्न पाएको छैन मैले त्यसको लागि चाहिँ सरी भन्छु म बिस्तारै रिप्लाई गर्दैछु मोबाइलले साथ दिएसम्म बेला बेला अब त्यो बोल्यो फोन उठायो बोल्यो आवाजै आउँदैन कि त्यस्तो भइदिन्छ त्यो धेरै ह्याङ भयो भने चाहिँ त्यो भएर चाहिँ म बिस्तारै रिप्लाई गर्दैछु नरिसाउनु होला भन्छु है ल ठिक छ अब चाहिँ थोरै खुसी हुने कोसिस गरौँ कि यति धेरै नर्भस हुँदैनौँ अनि मैले यही खुसियाली गराउनको लागि प्रकाश सरसँग एउटा कोसिस गर्छु जुन चाहिँ अब जुन यो दोरी च्याम्पियनबाट टप फोरमा आइसक्नु भएको छ 20 लाख समाउनको लागि चाहिँ कतिको हात चिलाइरहेको महसुस भइरहेको छ यस्तो छ पहिला हातभन्दा पनि दोरी मिठो गाउँछु भन्ने हुनु पऱ्यो दोरी पहिला दर्शकको मन जित्छु तर चाहिँ अब आउने राउन्डमा पनि अब थोरै आँखा त जान्छ होला नि 20 लाख यस्तो हो पैसामा आँखा पैसा मैले चाहिँ मेन चाहिँ पैसा अहिलेसम्मका प्रतियोगिताहरू मैले जति बेला नि भनेको छु अहिलेसम्मका प्रतियोगिताहरू धेरै जित्यो तर पनि दर्शकहरूमा त्यति धेरै चाहिँ हामीले देखाउन पाइएको छैन अहिलेको प्रतियोगिता अलिकति ठुलो प्रतियोगिता हो ठुलो प्लेटफर्म हो त्यो हुनाले चाहिँ त्यहाँको पैसाभन्दा पनि पुरस्कारभन्दा पनि एउटा नामको लागि चाहिँ एउटा इज्जतको लागि चाहिँ हामी लड्दैछौँ त्यो चाहिँ हाम्रो पक्षका दर्शकहरू र सबै पक्षका दर्शकहरू बिच पनि लडाइँ हुँदैछ त्यो हुनाले चाहिँ अब कसको दर्शकले जित्नुहुन्छ कसले जित्छ भन्ने कुरा त्यो पछि थाहा हुन्छ अहिले चाहिँ हामी चाहिँ त्यही उपाधि जित्नको लागि चाहिँ र एउटा इज्जतको लागि चाहिँ नामको लागि चाहिँ हामी अहिले लडिरहेछौँ अब आउने चरणमा सबिना आचार्य अनि रीता राउतसँग चाहिँ हाम्रो भिडन्त हुँदैछ डर कतिको छ उहाँहरूसँग चाहिँ जुन यो अस्मिता तपाईँहरूको चाहिँ एकदमै के होइन जुन च्याम्पियन नै हो भनेर चाहिँ धेरै दर्शक श्रोताहरूले चाहिँ भित्रभित्र आकलन गरिराख्नु भएको थियो अहिले दुवैजनाको भिडन्त हुँदाखेरि पनि धेरै दर्शक श्रोताहरू दुःखी पनि हुनुहुन्थ्यो यो टिमलाई चाहिँ अलिक पछाडिसम्म लानु पाए हुन्थ्यो भन्ने धेरैको विशेष गरी मन पनि थियो होइन तर त्यो मन भएन अहिले पनि रीता राउतसँग त्यस्तै त्यस्तै हुँदै गर्दाखेरि डर कतिको छ डर त प्रतिस्पर्धा गर्न त डर भइहाल्छ एक पक्ष डर हुन्छ एउटा मन एक मन डर हुन्छ अर्को मन एउटा ढुक्क पनि हुन्छ निर्धक्क नै हुनुपर्छ फेरि पुरै अनि डर मात्रै माने भने पनि दोरी मिठो हुँदैन त्यत्रो दोरी गाउनु छ त्यत्रो जितौँला भन्ने छ त्यसैले चाहिँ दोरी चाहिँ रितासँग पनि मिठो होस् मिठो होस् मिना दिदीको सबिनसँग पनि मिठो होस् सकेसम्म चाहिँ दर्शकको मन जित्नु पाइयोस् भन्छु मैले अब डर त प्रतिस्पर्धा हो छँदैछ मलाई त्यस्तै भाइले जस्तै डर लाग्छ नि डर त हजुर अब यहाँसम्म आउने टिम त बोलियो टिम राम्रै टिम हो सबै टिमहरू एकदम राम्रो गाउनुहुन्छ सबै भाइ सुरिता बहिनीले मिना दिदी त झन् धेरै डराउनु म त एकदम डराउँछु नि त हजुरहरू जस्तै हजुरभन्दा अझै बढी डराउनुहुन्छ जस्तो लागिरहेको छ मलाई बहिनी पनि डराउनुहुन्छ डराउनु त डर त सबैलाई हुन्छ डर त सबैलाई हुन्छ अहिले अहिले अब जति जीवन अस्मितालाई डर थियो त्यति हामीलाई अझै बढी डर थियो कि अहिलेको बजार हेर्दा होइन अस्मितालाई गरेको दर्शकले गरेको साथ हेर्दाखेरि जीवनलाई गरेको साथ हेर्दाखेरि हामीलाई एकदम चुनौती थियो
तर पनि अब जसो तसो पार गरियो अब चाहिँ अब अझै बलियो साथ चाहिँ पाइएला भन्ने आशा छ पर चाहिँ कस्ता कस्ता दर्शकले गर्नुभयो होला तपाईँको चाहिँ एउटा अनुमानमा चाहिँ कस्ता कस्ता जुन विदेशबाट नेपालबाट कस्ता कस्ता देश विदेशबाट सबैतिरबाट आएको छ म यता पाल्पातिर पर्वततिर सकेसम्म भ्याएको ठाउँतिर पनि आफै भेट्न पनि पुगेँ अब छोटो समय थियो होइन छोटो समय सबैतिर यस्तो भयो बोल्दा माइक यता छ फेरि यसरी बोल्दाखेरि त अरू अर्डर लाउनुहुन्छ के भने पाल्पातिर म चाहिँ उता सेन्जा पाल्पातिर पर्वततिर भ्याए जति ठाउँमा चाहिँ पुगेर नि आएँ होइन सबैलाई भेट्दाखेरि धेरै जसो अब त्यहीँ पनि कतिपय जीवन अस्मिताको फ्यान पनि भेटिनुहुन्छ अनि त्यसपछि अब कतिपयले चाहिँ तपाईँ आउनुभयो नआउनु भएको भए भोट गर्थेनौँ आउनुभयो अब चाहिँ हामी गर्छौँ भन्नुभयो धेरैले त्यस्तो भन्नुभयो अब भेट्न हिँड्दाखेरि चाहिँ मान्छेहरूसँग चिन्न पनि पाइने चिनिन पनि पाइने अनि त्यसपछि सबैसँग चाहिँ घुलमिल हुन पाइने त्यो भएर चाहिँ अनि भोट गर्ने तरिका आफै गरेर सिकाउन नै पाइने त्यो भएर चाहिँ म डुल्ने प्रयास चाहिँ गरेँ तर सबैतिर भ्याइनँ अब सबैतिर भ्याइँदा पनि भ्याइँदैन होइन त्यो भएर चाहिँ अब भोट चाहिँ अब सबै अब आफ्नो मान्छेदेखि लिएर एकदम शुभचिन्तक दोहोरी मन पराउने कतिपय त दोहोरी सुन्छु म यति हेल्प गर्छु यसरी हेल्प गर्छु यति भोट गर्छु मेरो नाम चाहिँ नभन्नु होला है भन्ने पनि धेरै धेरै थरीका दर्शकहरू चाहिँ चिन्जान गर्न पाइयो होइन त्यसरी नै भोटहरू गर्नुभयो धेरै धेरै हेल्प चाहिँ भित्री हेल्प चाहिँ धेरै हेल्प भयो त्यति हेल्प एकदम भोटको चाहिँ हामीलाई चाहिँ स्क्रिनसुटहरू गरेर पुरै यति भोट गरेँ हामीले पुरै रेकर्ड पठाउनु भएको थियो हामीले ठिक छ अनि मिनाजीको तर्फबाट चाहिँ कुनै केही भयो होला जुन त्यो घरतिर कुराकानी भयो होला तपाईँ त जानु भएन होइन घरमा चाहिँ सुरु भइसकेपछि हजुर म चाहिँ गएन फोनमा चाहिँ कुरा भयो हुनुहुन्थ्यो धेरैजना अब देशबाट पनि हुनुहुन्थ्यो विदेशबाट पनि हुनुहुन्थ्यो एकदमै धेरै सहयोग गर्नुभयो उहाँहरूले भोट गरेर उहाँहरूले नै भोट गरेर हामी यहाँसम्म आएको नत्र त हाम्रो गीतले त अब बराबर जस्तो थियो होला अनि सबैले डर उत्तिको मन पराउनु भएको थियो हामी दुई पक्षलाई भोटकै कारणले गर्दाखेरि अब अलिकति हामीलाई धेरै गरिदिनु भयो होला भोट धेरै माया गरिदिनु भयो होला त्यही भएर हामी अगाडि आयौँ हुनुहुन्छ नि धेरै हुनुहुन्छ अब नाम लियो भने नाम कसैको छुट्छ कसैको हुन्छ त्यस कारण सबैजनालाई एकमुष्ट रूपमा फेरि पनि एकदमै सम्मान गर्दै धन्यवाद दिन्छु हामीलाई भोट गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा दर्शक श्रोता सबैजनालाई कति हँसाउने कोसिस गर्दाखेरि हाँस्दै हाँस्नु क्या तपाईँहरू होइन क्या त्यो भित्री हाँस्नु कि तपाईँको चाहिँ सोध्दा नै पुरै सोध्नु भएको छ अनि हामी कसरी हाँस्नु होइन कस्तो एकदमै दुःखी देखेर आएको हुन्छु क्या म जतिखेर पनि यसो हाँसेर कुराकानी गर्नु अलिक रमाइलो कुरा गर्न पाइन्छ कि जस्तो लाग्छ होइन फेरि घुम्दै घुम्दै फेरि त्यहाँ आइरहन्छ ल ठिक छ अब चाहिँ आज विशेष गरी च्याम्पियनबाट एकदमै मिल्ने साथीलाई पराजित गरेर आउँदै हुनुहुन्छ होइन एकदम मिल्ने साथी त्यो एउटा जुन खेल भनेको एउटा जुन प्रतियोगिता भनेको हार जितको मैदान पनि होइन यसरी सामना जसले पनि गर्नै पर्छ तपाईँहरू हारेको भए पनि तपाईँहरू एक न एक दिन चाहिँ खुसी हुनै पर्थ्यो होइन जसरी पनि खुसी हुनु पर्थ्यो अथवा उहाँहरू पनि खुसी अहिले जसरी पनि हुनैपर्छ भनेर भन्नुपर्छ होइन र यसै विषयमा रहेर चाहिँ जुन जीवन र अस्मितालाई केही शब्दहरूबाट चाहिँ जुन दोरीका टुक्काहरूबाट भनौँ न केही शब्द भनेर उहाँले चाहिँ सम्झाउने कोसिस गरौँ न त है हे अघि बढ आट लिएर मनमा हाम्रो जित भइरहन्छ जीवनमा बतासैले सालको पात उडायो बतासैले मेरो मन चुडायो अपसैले सालको पात उडायो बतासैले मेरो मन सुडायो आतासैले हे मेरो मन सुडायो आतासैले हे साथमा हुन्छ नगर पीरा धेरै बाटा खुल्या छन् चारतिर बतासैले सालको पात उडायो बतासैले मेरो मन चुडायो बतासैले सालको पात उडायो बतासैले मेरो मन चुडायो बतासैले ए मेरो मन चुडायो बतासैले हे
जीवन बाहिर अस्मिता बहिनी मन मान्दैन सँगसँगै नहिनी बतासैले सालको पात उडायो बतासैले मेरो मन चुडायो आतासैले सालको पात उडायो बतासैले मेरो मन चुडायो आतासैले ए मेरो मन चुडायो आतासैले। यो शब्द अनि यो लय होइन तपाईँहरूको यो गाउने शैली साथसाथमा सँगै दोहोरी च्याम्पियनको स्टेजमा रमाउँदै गरेका साथीहरू छुट्दाखेरिका यी हरेक तपाईँहरूका जुन अहिले भइराखेका तपाईँहरूको जुन फिलिङ छ नि यो फिलिङले मेरो मन पनि चसक्क भइरहेको छ कि जुन तपाईँले चाहिँ यति धेरै माया गरेको। मलाई त यस्तो लाग्छ कि कुनै श्रीमान श्रीमती चाहिँ विशेष गरी कुनै कार्यालयमा गएर चाहिँ डिभोर्स गर्दै हुनुहुन्छ जुन त्यो समयमा चाहिँ मान्छेको मनमा त्यति धेरै पीडा हुन्छ नि त्यो पीडा अहिले तपाईँहरूको परेको जस्तै मलाई फिलिङ भइरहेको छ। हो एकदमै अब प्रतिस्पर्धामा उत्रेर अब हार्दाखेरि मन दुख्छ नै र अझै त्यो टिमलाई मन पराउने दर्शकको अझै मन दुख्छ। जीवनहरूलाई हाम्रो दर्शकहरूले हामीलाई मन पराउने दर्शकहरूले पनि आउँदा दिनहरूमा अझै माया गरिदिनु होला र जीवनहरूलाई माया गर्नुहुने अस्मितालाई माया गर्नुहुने सम्पूर्ण दर्शक शुभचिन्तकहरूले पनि हामीलाई पनि माया गर्नुहोला भन्ने आशा छ। त्यसैले अब हामीलाई जीवनहरूको पनि खाँचो छ। जीवनले साथ दियो भने अस्मितालाई साथ दियो भने हामीलाई अगाडि बढ्न अझै सजिलो होला। त्यो कारण जीवनसँगको आत्मीयता अब झल्किएको छ। त्यसैले म एकदम अपेक्षित छु सम्पूर्ण दर्शकहरूको साथ मेरा अन्य साथीहरूको साथ त्यस्तै जीवन अस्मिताको साथ मिना दिदी साथ त्यस्तै अटुट रहनेछ भन्ने चाहिँ आशा छ। पक्कै पनि यो आशा तपाईँहरूको सधैँभरि भइराखोस् र यसै गरी मिल्दै अगाडि बढ्दै जानु होला होइन। जुन जस्तो प्रकाश सरलाई लागेको छ तपाईँको मनमा पनि त्यस्तै गुर्जिरहेको होला नि त हजुर। सेम त्यही हो आगामी दिनमा अब अगाडि बढ्ने हुन्छ सँगै मिलेर हजुर। सायद अब हामी काम पनि एउटैमा सँगै गर्छौँ होला। अब अस्मिता बहिनी पनि मैले नगरकोट दोरीमा काम गर्छु बहिनी पनि त्यति आउने कुरा छ। अब चाहिँ हामी त एकदम झन् सँगसँगै भइन्छ। बहिनी पहिला चितवन बस्नुहुन्थ्यो अब यतै यति आउँदै हुनुहुन्छ बहिनी पनि अब यता यसो झन् नजिक भइन्छ झन् सँगै भइन्छ सँगै मिलेरै अगाडि बढ्दैछौँ हामी। तपाईँ चाहिँ एउटा च्याम्पियनबाट चाहिँ जुन एउटा प्रतियोगिताबाट आफ्नै साथीसँग चाहिँ जुन विशेष गरी यो प्रतियोगितामा चाहिँ लड्दै हुनुहुन्थ्यो र जसरी पनि एउटाले हारको सामना त गर्नै पर्थ्यो तपाईँहरूले त अहिले यस्तै जुन बिनाजीको अनुहार अहिले देख्दाखेरि मलाई यस्तो लाग्छ कि जुन माइतीलाई छोडेर जुन आफ्नो भाइलाई दाइलाई दिदीलाई छोडेर पढाइ घरमा जाँदै हुनुहुन्छ त्यस्तै देखिरहेको छ कि तपाईँलाई त्यो एउटा विश्वको पल सम्झेर त्यो भएको होला। हामी च्याम्पियनबाट मात्रै बाहिर हौँ च्याम्पियनबाट मात्रै छुट्टिएका हौँ बाहिर चाहिँ हामी एकदम घनिष्ठ छौँ अझै पनि ठिक छ। तपाईँहरूको यो यात्रा र तपाईँहरूको यो मित्रता जस्तो अहिले छ आगामी दिनमा पनि त्यस्तै हुँदै जाओस् धेरैभन्दा धेरै शुभकामना र चाहिँ अस्मिताजीहरूलाई पनि म यही नै भनेर भन्न चाहन्छु कि तपाईँहरूको चाहिँ विशेष गरी च्याम्पियनबाट बाहिरिए पनि लोकगीत सङ्गीतमा चाहिँ तपाईँहरूको धेरै फ्यान फलोअर्स हुनुहुन्छ तपाईँहरूले धेरै माया गर्नुहुन्छ र चाहिँ प्रकाश सरलाई र मिनाजीलाई पनि च्याम्पियनको चाहिँ जुन उपाधि जितेको चाहिँ हाम्रो आँखाले देख्न पाइयोस् र फेरि तपाईँहरूसँग धेरैभन्दा धेरै बधाई दिन पाइयोस् भनेर धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। आजको अन्तर्वार्तामा धेरै दुःखी हुनुहुन्छ स्याड हुनुहुन्छ त्यसैले मैले धेरै कुरा गर्न चाहिनँ। अर्को पटक फेरि तपाईँहरूसँग जोडेर रमाइलो रमाइलो कुराकानी गर्नेछौँ। दर्शक श्रोताहरूले के भन्न चाहन्थ्यौँ? दर्शक श्रोताहरूलाई मैले सधैँ एउटै हो कुरा दोहोऱ्याउने माया गरिदिनुहोस् भोट गर्नु तपाईँहरूको साथले गर्दाखेरि हामी अगाडि बढ्न सहज हुनेछ। अहिले जति साथ दिनुभयो योभन्दा अझै बढी साथ चाहिँ अबको राउन्डमा दिनुहुनेछ भन्ने चाहिँ आशा गर्दै मिना दिदी अनि म चाहिँ आज यसरी मेरो पनि त्यही भाइले भनेको जस्तै एउटै कुरा मिना यो साथ यो माया निरन्तर रूपमा दिइरहनु होला। हामी यो च्याम्पियनबाट अब अगाडि बढ्न सकौँ या नसकौँ त्यो थाहा छैन। बढ्यौँ भने पनि यहाँकै माले बढ्यो र यहाँ बढेनौँ भने पनि यहाँहरूले हामीलाई माया नमार्नु होला। यो माया सधैँभरि यस्तै रहिरहोस् भन्न चाहन्छु। हस् धेरै धेरै धन्यवाद। अर्कोबाट चाहिँ खुलेर भित्रै मनदेखि नै हाँसेर अन्तर्वार्ता एकदम हस् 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 धन्यवाद।